Hello, good evening. Good evening, sir. Okay, yesterday we talked about verbs. Verbs को बारेमा mainly हामीले whenever we talk about any grammatical word हामीले तीनटा कुरा बुझ्न पर्छ भन्छौँ। एउटा त्यो word भनेको के हो, त्यसको function के हो सेन्टेन्समा। सेकेन्ड त्यो word कतिखेर आउँछ एन्ड लास्टली त्यो wordलाई आइडेन्टिफाई कसरी गर्ने भनेर। सो yesterday we talked about verb. Verb भनेको के थियो त एक्सन देखाउने wordलाई चाहिँ हामीले verb भन्थ्यौँ हैन। एन्ड सेकेन्डली वी लुक्ड एट डिफ्रेन्ट स्ट्रक्चर्स जसमा हामीले कतिखेर कुन चाहिँ भर्ब आउँछ भनेर त्यो हेऱ्यौँ। एन्ड लास्टली हामीले भर्बको स्पेलिङ्सहरू हेऱ्यौँ, जस्तै भर्ब 2 भनेको एडी, भर्ब 3 भनेको नि एडी, भर्ब 4 भनेको आइएनजी, भर्ब 5 भनेको एससिएस। एन्ड हामीले भर्ब हो कि होइन भनेर कन्फर्म गर्नलाई आइएनजी टेस्ट पनि गऱ्यौँ। सो भर्बको केसमा हामीले भर्ब 3 र भर्ब 4 को स्ट्रक्चर चाहिँ स्लाइटली कन्फ्युजिङ हुन्छ भनेर भनेको थियौँ, किनभने एक्टिभ हुँदाखेरि चाहिँ भर्ब 4 हुन्छ इजेमआर वाजवेयरको पछाडि, र प्यासिभ हुँदाखेरि चाहिँ इडी हुन्छ भनेर भनेको थियौँ। भने चाहिँ एकचोटि त्यसैलाई नै अलि बढी प्र्याक्टिस गरौँ है त। सो फर्स्टमा लेट्स लुक एट सम बेसिक ग्रामर एन्ड देन वी विल मुभ अन टु एडभान्स्ड ग्रामर। सो फर्स्टमा चाहिँ बेसिक ग्रामर नै चेक गरौँ। इजेमआर भर्सेस वाज वर्ब, इजेमआर कतिखेर हुन्छ र वाज वर्ब कतिखेर हुन्छ, यसलाई छुट्याउन सक्दो रहेछौँ कि रहन्छौँ त्यो हेरौँ है त। जस्तै इजेमआर कहिले हुन्छ, प्रेजेन्टको कुरा हुँदाखेरि। वाज वेयर कहिले हुन्छ त पास्टको कुरा हुँदाखेरि। वाज र वेयरमा डिफरेन्स के हो फेरि, वाज भनेको एउटाको लागि, वर भनेको धेरैको लागि। आई हुन्छ भने एम हुन्छ, एउटा छ भने इज हुन्छ, र धेरै छ भने आर हुन्छ है। सो बेसिकली यिनीहरू केले छुट्टिँदो रहेछ, टेन्सले छुट्टिँदो रहेछ, टाइमले छुट्टिँदो रहेछ। सेकेन्ड एउटा छ कि धेरै छ त्यसको बेसिसमा हामीले छुट्याउन मिल्ने रहेछ। सो लेट्स ट्राई अ फ्यु क्वेसन्स। नम्बर 1 को ट्राई गरेर त के हुन्छ होला, यस्टरडे द वेदर समथिङ टेरेबल। Was terrible. Yesterday the weather was terrible, but today it something perfect. It is. It is perfect. Number 2, the keys on the table this morning. Where? Where on the table? Or on the table this morning, but they something missing now. I. They are missing now. Number 3, we dash planning to visit the museum yesterday. Where? Were planning to visit the museum yesterday, but it something closed. Was. It was closed. Number 4, the children something playing outside when it something earlier. Were playing outside. The children were playing outside when it was Was. sunny earlier. Okay, number 5. Was my best friend. She was my best friend when we were Were kids. kids, but now we rarely talk. And number 6, they something not at home when I called, but they something here now. Were not at home. Were not at home when I called, but they something here now. Are. Are here now. Okay, so let's move on and let's talk about active voice and passive voice. अब एक्टिभ भोइस र प्यासिभ भोइसमा मैले हल्का फुल्का चाहिँ भनिदिएको थिएँ। जस्तै हाम्रो अगाडिपट्टि एक्सन गर्नेवाला आउँछ, भर्बभन्दा अगाडि एक्सन गर्नेवाला आउँछ भने चाहिँ त्यो एक्टिभ भोइस हुन्छ। भर्बभन्दा अगाडि जे माथि एक्सन भयो त्यो आउँछ भने चाहिँ हामीले त्यसलाई के भन्छौँ, प्यासिभ भोइस। अर ग्रामेटिकल फर्ममा हेर्ने हो भने अगाडिपट्टि सब्जेक्ट आउँछ भने त्यहाँ के आउँछ, एक्टिभ भोइस। अनि इफ हामीसँग अब्जेक्ट चाहिँ अगाडिपट्टि छ भने चाहिँ त्यहाँ चाहिँ हामीले प्यासिभ भोइस भन्छौँ। जस्तै यो एकचोटि इक्जाम्पल्सहरू हेर त, द सेफ कुक्ड द मिल। अब हेर है, यहाँ के थियो, सेफले पकाउने हो नि त, त्यही भएर के आयो, द सेफ कुक द मिल। अब यसलाई हामीले प्यासिभ भोइसमा लिएर जान्छौँ भने द मिल अगाडि आउँछ, द मिल वाज कुक्ड बाई द सेफ। भनेपछि वाजको पछाडि इडी कहिले आउने रहेछ त, जब अगाडिको अब्जेक्ट माथि चाहिँ एक्सन हुन्छ भने चाहिँ त्यहाँ के आउने रहेछ, इडी आउने रहेछ। अब यहाँ एउटा ग्रामेटिकल सर्टकट फर्म हुन्छ एन्ड द्याट इज एमआर, र बाई छ भने बिचमा जहिले नि के आउने रहेछ त, इडी वाला वर्ड आउने रहेछ। सो द्याट्स अ ग्रामेटिकल सर्टकट। नम्बर 2, दे आर बिल्डिङ अ न्यू हस्पिटल। उनीहरूले बनाउने हो भनेपछि दे, अनि के आयो त, आइएनजी आयो, किनभने बनाउने त देले हो। तर इफ मैले अ न्यू हस्पिटल अगाडि लिएर आयो भने के हुन्छ त, a new hospital is being built हुने भयो।
Number three, someone stole my wallet. My wallet was stolen. Number four, the company will release the product next month. Next month छ भने चाहिँ टेन्स कुन चाहिँ छ फ्युचर टेन्स. द कम्पनी विल रिलिज. अब हेरे विल प्लस भव वान कतिखेर हुने रहेछ त जब अगाडिको वालाले एक्सन गर्दाखेरि. तर इफ मैले यसलाई के गरिदिएँ त चेन्ज गरिदिएँ द प्रडक्ट अगाडि आयो भने चाहिँ फेरि के हुने रहेछ द प्रडक्ट विल बी रिलिज नेक्स्ट मन्थ भनेपछि विल रिलिज र विल बी रिलिजमा डिफरेन्स के रहेछ त विल रिलिज कहिले हुन्छ जब अगाडिको वर्डले नै एक्सन गरेको हुन्छ. विल बी रिलिज चाहिँ कहिले हुन्छ त जब हाम्रो यो माथि चाहिँ एक्सन भएको हुन्छ. कहिलेकाहीँ यो दुईवटा अप्सन्समा हालिदिरहेको हुन्छ स्टुडेन्ट कन्फ्युज हुन्छ कुन चाहिँ राख्ने भनेर. सो विल रिलिज विल प्लस भव वान विल बी प्लस भव थर्डमा डिफरेन्स के रहेछ त यसले एक्सन गर्यो विल प्लस भव वान. विल बी प्लस भव थर्ड कहिले हुने रहेछ जब यो माथि चाहिँ एक्सन हुन्छ त्यो बेलामा. त्यसो भए नम्बर फाइभको पनि त सिमिलर स्ट्रक्चर हो. स्टुडेन्ट्स मस्ट सबमिट असाइनमेन्ट्स बाई फ्राइडे. स्टुडेन्ट्सले सबमिट गर्ने हो. सो के भन्यौँ त हामीले स्टुडेन्ट्स मस्ट सबमिट. हाउएभर असाइनमेन्ट्स अगाडि आउँछ भने चाहिँ असाइनमेन्ट्स मस्ट बी सबमिटेड बाई फ्राइडे अर बाई स्टुडेन्ट्स भने चाहिँ के भयो त त्यो माथि एक्सन हुन्छ भने मस्ट बी भब थर्ड. तर त्यसले चाहिँ एक्सन गर्ने हो भने चाहिँ सबमिट सरी मस्ट प्लस भब वान हुने भयो. सो लेट मी सो यु अ फ्यु मोर एक्जाम्पल्स. सी राइट्स अ लेटर. A letter is written by her. She is writing a letter. किन इज पछाडि आइएनजी किन लेख्ने त यसले हो. सो अगाडि नै छ के भयो त एक्टिभ भोइस. सी इज राइटिङ अ लेटर. अ लेटर इज बिङ रिटन बाई हर. भब थर्ड किन आयो त किनभने लेटरले लेख्ने त होइन नि त लेटरलाई चाहिँ लेख्ने हो. सो अ लेटर इज बिङ रिटन बाई हर. सी हेज रिटन अ लेटर. हिजो भर्खर पढेको ग्रामर हेज प्लस भब थर्ड कहिले हुने रहेछ जब यसले चाहिँ एक्सन गर्दाखेरि. तर अ लेटर अगाडि आयो भने त त्यो माथि त एक्सन हुने हो भने चाहिँ हेज बिन रिटन बाई हर. सो हेज रिटन र हेज बिन रिटनमा डिफ्रेन्सिएट कसरी गर्ने रहेछौ. हेज रिटन जब यसले एक्सन गर्छ. हेज बिन रिटन जब यो माथि चाहिँ एक्सन हुन्छ. सी रोट अ लेटर. अ लेटर वाज रिटन बाई हर. अ लेटर वाज पछाडि भब थर्ड बाई हर. She was writing a letter. A letter was being written by her. She had written a letter. A letter had been written by her. She will write a letter. A letter will be written by her. So यसरी चाहिँ हामीले के गर्न सक्छौँ त एक्टिभ हो कि प्यासिभ हो छुट्याउने हो. कसरी छुट्याउने चाहिँ अगाडि भएको वर्डले चाहिँ एक्सन गरेको कि त्यो माथि चाहिँ एक्सन भएको. सो द्याट इज हाउ यु क्यान डिस्टिङ्ग्विस. सो लेट मी गिभ यु अ फ्यु क्वेसन्स. एकचोटि त्यो ट्राई गर है त. फर्स्टको के हुन्छ होला Will be completed. त. The renovations something next month. Next month भनेपछि future tense. Future tense हुनलाई हामीले have राखेर भएर के राख्न पर्यो will or will be. अब will र will be मा त डिफ्रेन्सिएट गर्न सक्छ हामीले. रेनोभेसनले गर्ने त होइन नि त रेनोभेसन चाहिँ गर्ने हो भनेपछि रेनोभेसन्स माथि एक्सन गर्दाखेरि हामीले के भन्नु पर्यो रेनोभेसन्स will be completed next month. Number two. Are completed. एक्जाम पेपर्स. पेपर्स भन्ने बित्तिकै इज हुँदैन अनि रेडी भइसक्यो भनेपछि विल पनि हुने भएन. के हुने भयो द एक्जाम पेपर्स आर कम्प्लिटेड एन्ड रेडी टु ग्रेड. नम्बर थ्री. Was written. Was written by famous author last year. द नोभल was written by a famous author last year. Good. Number four.
Should be addressed. अब यसमा should be addressed भनेर मिल्छ or will be addressed भनेर मिल्छ दुइटै नै kind of logical नै देखिन्छ. Okay, number 5, the cake something when the guests arrived. केकले पकाउने हो कि केकलाई पकाउने हो? इट्स भेरी अब्भियस केकलाई चाहिँ पकाउने हो नि त भनेपछि प्यासिभतिर लिएर जानु पर्यो. द केक वेन द गेस्ट्स अराइभ, गेस्ट्स आउँदा भनेपछि यो विलतिर जाँदैन. केक वाज बेक्ड, वो केक वाज बेकिङ, सुड बेक त हुँदैन, केकले किन पकाउनै पर्ने हो र? कि त वाज बेकिङ हुन्छ कि त वाज बिङ बेक्ड हुन्छ. अब केकले पकाउने त होइन, केक वाज बेकिङ भनेको त केकले पकाइरहेको भन्ने सेन्स आउँछ नि त, त्यो त हुँदैन. बरु के हुन्छ, केक वाज बिङ बेक्ड, केक पकाइराखिएको थियो when the guests arrived. Number 6, candidates for the job. Are being interviewed. Candidates are being interviewed for the job. Okay, try a few more questions. Was being painted. The house, हाउसले पेन्ट गर्ने त होइन, वाज पेन्टिङ भन्न मिल्दैन. अनि रेन स्टार्टेड भनेपछि पास्ट टेन्समा इज आउँदैन, इज बिङ पेन्टेड नै हुँदैन. द हाउस वाज बिङ पेन्टेड वेन द रेन स्टार्टेड. नम्बर 2, द न्यू पोलिसी बिन इम्प्लिमेन्टेड येट. Hasn't. hasn't, किनभने येटले के इन्डिकेट गर्छ, नेगेसन, नेगेटिभ कुरा छ भने येट आउँछ. येटको अपोजिट वर्ड के हो त, एन्टोनिम के हो त, अलरेडी. त्यहाँ ह्याज भएको भए चाहिँ के हुन्थ्यो, द न्यू पोलिसी हेज बिन इम्प्लिमेन्टेड अलरेडी भन्ने वर्ड आउँथ्यो. नम्बर 3, द ओल्ड बिल्डिङ ड्यास डिमोलिस्ड नेक्स्ट विक. Will be. will be demolished होइन. अनि प्लस will मात्रै राख्न मिल्दा नि मिल्दैन, हिजो भर्खर पढेको ग्रामर willसँग verb 1 आउँछ, willसँग ed आउँदैन. भने के आउनु पर्यो त, will be demolished next week. Number 4, the students for their bad behaviors. Will be punished. Should punish पनि हुन्छ कि? होइन, स्टुडेन्टले त किन पनिसमेन्ट दिने हो र, स्टुडेन्टलाई चाहिँ पनिसमेन्ट दिने होला नि त. स्टुडेन्ट सुड पनिस भनेको त स्टुडेन्टले चाहिँ पनिसमेन्ट दिने, तर स्टुडेन्टलाई चाहिँ पनिसमेन्ट दिने हो नि त. भनेपछि द स्टुडेन्ट्स विल बी पनिस्ड फर देयर ब्याड बिहेभियर्स. Okay, number 5. Was barking. The dog, अब was barking कि was being barked. Dog ले भुक्ने हो कि dog माथि चाहिँ भुक्ने हो हामीले. Dog, Was barking. the Was dog barking. was barking Okay. when guests arrived. किनभने dog ले नै bark गर्ने हो, so was पछाडि ing आउन पर्छ. लास्टको के हुन्छ होला, the students for the exam. Were studying. Students were studying for the exam. Good. So यसरी चाहिँ हामीले के गर्नु पर्यो त, इजको पछाडि आइएनजी राख्दा इजको अगाडिको वर्डले चाहिँ एक्सन गरेको हुन पर्यो. इजको पछाडि इडी राख्दा कहिले हुन पर्यो त, इजको अगाडिको वर्ड माथि चाहिँ एक्सन भएको छ भने चाहिँ हामीले इजको पछाडि इडी राखिदिन्छौँ. Okay, so today we will be looking at another part of speech, and that is nouns.
Okay, so yesterday we talked about verbs. Verbs भनेको simply के थियो त action indicate गर्ने wordsलाई हामीले verbs भन्थ्यौँ. Nouns भनेको चाहिँ जुन नाम भन्छौँ नि हामीले नेपालीमा त्यसलाई इङ्ग्लिसमा चाहिँ हामीले nouns भन्छौँ. So basically कुनै ठाउँको नाम, कुनै प्लेसको नाम, कुनै कन्सेप्टको नाम, कुनै आइडियाको नाम, कोही मान्छेको नाम, कुनै अब्जेक्टको नाम हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त nouns भनेर रिफर गर्छौँ. जस्तै किशोर, काठमाडौँ, नेपाल, अस्ट्रेलिया यो सबै के हो त नाउन्सहरू भयो. Along with that, temperature, climate, car, bicycle, vehicle यो त concepts, ideas र objectsहरू हो नि त. So यसलाई पनि हामीले के भन्छौँ त nouns नै भन्छौँ. Smoking, drinking, running यो activitiesको नाम हो नि त. यसको पनि यसलाई पनि हामीले के भन्छौँ nouns नै भन्छौँ. So basically केही चिजलाई indicate गरिरहेको छ, केही चिजको नाम हो भने चाहिँ हामीले त्यसलाई के भन्छौँ त we call them nouns. अब फेरि नाउन्सलाई हामीले फर्दर दुईटा क्याटेगोरिजमा डिभाइड गर्न मिल्छ. अरू नि हुन्छ हामीलाई खासै मतलब हुँदैन. हामीले मेनली चाहिँ काउन्टेबल र अनकाउन्टेबल भनेर डिभाइड गर्न मिल्छ. एउटा दुईटा तिनटा चारवटा गर्दै काउन्ट गर्न मिल्छ भने द्याट इज काउन्टेबल नाउन. तर एउटा दुईटा गर्दै काउन्ट गर्न मिल्दैन भने चाहिँ द्याट इज कल्ड अनकाउन्टेबल नाउन. फर इक्जाम्पल वेन इट कम्स टु कार्स मैले त एउटा कार दुईटा कार तिनटा कार भन्दै काउन्ट गर्न मिल्छ नि त. सो द्याट इज काउन्टेबल नाउन. हाउएभर इफ आइ एम टकिङ अबाउट if I'm talking about air or water or sand or soil हामीले के गर्न मिल्दैन त एउटा soil दुईटा soil तिनटा soil भन्दै काउन्ट गर्न मिल्दैन नि त. सो त्यसलाई चाहिँ हामीले के भन्छौँ त we call them uncountable noun. अब हेर है काउन्टै गर्न मिल्दैन भनेपछि त त्यो एउटा दुईटा तिनटा हुने नै भएन. हाम्रो त्यसमा अनकाउन्टेबल नाउनको केही पनि फर्म्स हुने भएन. तर काउन्टेबल नाउन्सलाई चाहिँ अझ फर्दर क्याटेगोराइज गर्न मिल्छ. एउटा मात्रै छ भने सिङ्गुलर हुने भयो. एउटा भन्दा धेरै छ भने चाहिँ हामीले त्यसलाई के भन्न मिल्छ प्लुरल फर्म भन्न मिल्छ. त्यो भएपछि हामीले के गर्न मिल्यो त सपोज मेरो ब्ल्याङ्क छ त्यो ब्ल्याङ्कमा कतिखेर चाहिँ नाउन आउँछ एन्ड त्यो नाउन पनि सिङ्गुलर छ कि प्लुरल छ भनेर छुट्याउन सक्यो भने त सिङ्गुलर आउँछ भने मैले केलाई हेर्न भएन एइआइओयुलाई हेर्न सरी यस यस भएको वर्ड्सलाई हेर्न भएन. प्लुरल आउँछ भने मैले केलाई मात्रै हेर्न पऱ्यो त सरी यस यसवाला वर्ड्सलाई मात्रै हेर्न पऱ्यो भनेपछि हामीले के गेस गर्न सक्नु पर्यो त नाउन्स कतिखेर आउँछ एन्ड नाउन्स कतिखेर चाहिँ सिङ्गुलर आउँछ र कतिखेर प्लुरल आउँछ. यति गेस गर्यो भने पनि हामीलाई अझ फर्दर अप्सन्सलाई एलिमिनेट गर्नलाई चाहिँ हेल्प हुन्छ. सो लेट्स लुक एट कन्डिसन्स कतिखेर नाउन सिङ्गुलर आउँछ एन्ड कतिखेर नाउन चाहिँ प्लुरल आउँछ. सो फर्स्टमा लेट्स टक अबाउट प्लुरल क्वान्टिफायर्स. नाउ प्लुरल क्वान्टिफायर्स आर सिम्पली दोज वर्ड्स द्याट टेल अस द क्वान्टिटी अफ द नाउन. नाउन कतिवटा छ भनेर भन्ने वर्ड्सलाई चाहिँ हामीले के भन्छौँ प्लुरल क्वान्टिफायर्स. अब हामीले प्लुरल क्वान्टिफायर्स कतिखेर युज गर्छौँ त प्लुरल नाउनको अगाडिपट्टि भनेपछि प्लुरल नाउन छ पछाडि ब्ल्याङ्क छ भने हामीले के प्रिडिक्ट गर्छौँ त त्यो ब्ल्याङ्कमा के आउँछ त दे विल बी प्लुरल नाउन. फर इक्जाम्पल इफ आई से मेनी अब मेनी भनेको त धेरै हो नि त भनेपछि पछाडि के चाहियो त हामीलाई प्लुरल नाउन चाहियो. सो मेनीको पछाडि कस्तो वर्ड आउने रहेछ यस यस स्पेलिङ भएको वर्ड आउने रहेछ. सो हाम्रो मेनी छ र पछाडिपट्टि ब्ल्याङ्क छ भने त्यहाँ हामीले के राख्नु पऱ्यो प्लुरल फर्म. प्लुरल फर्म भनेको मेजोरिटी केसेसमा यस यसवाला वर्ड्स हुन्छ तर भर्ब फाइभसँग झुक्किन चाहिँ भएन किनभने भर्ब फाइभमा पनि यस यस हुन्छ प्लुरल नाउनमा पनि यस यस हुन्छ. भर्ब भनेपछि त भर्बमा त आइएनजी लाग्छ तर नाउनमा चाहिँ लाग्दैन. सो यसरी छुट्याउन मिल्छ. अनि कुनै कुनै एक्सेप्सन्सहरू चाहिँ छ है जस्तै यस यस नआइकन पनि प्लुरल फर्ममा एक्जिस्ट गर्ने वर्ड्सहरू थाहा छ त कुनै. Can you give me some examples जसमा yes yes हुँदैन तर पनि त्यो still plural form भइदिन्छ. Houses. हाउसेसमा त yes yes भइहाल्यो नि. People भयो चिल्ड्रेन भयो यिनीहरूमा त यस यस छैन नि त बट स्टिल यिनीहरू के हो त प्लुरल नाउन भयो. अर्को फेनोमेना भन्ने वर्ड पनि छ जसमा यस यस लाग्दैन बट स्टिल द्याट इज अ प्लुरल नाउन. क्राइटेरिया इज अनदर वर्ड जसमा यस यस लाग्दैन येट त्यो प्लुरल नाउन हुन्छ. सो देयर आर अ फ्यु एक्सेप्सन्स हाउएभर इन मोस्ट अफ द केसेस प्लुरल नाउनको स्पेलिङ के हुन्छ त यस इएस स्पेलिङ हुने भयो. सो यो प्लुरल क्वान्टिफायर्स आउँछ भने पछाडिपट्टि के आउने भयो त प्लुरल नाउन आउने भयो. सो यो वर्ड्सहरूलाई एकचोटि सर हेर्दा भयो. अब खासै त्यस्तो घोक्नै पर्ने चाहिँ छैन किनभने यसो वर्ड हेऱ्यो भने थाहा
त्यसै थाहा हुन्छ कि जस्तै thousands of भन्छ, number of भन्छ, both भन्छ, some भन्छ, several, various, a lot of, यो वर्ड्स भनेको त धेरै नै हो नि त भनेपछि पछाडि अभियसली नाउन के आउँछ त प्लुरल फर्ममा आउँछ. सो यो भयो प्लुरल क्वान्टिफायर. हाउएभर इफ वी सी सिङ्गुलर क्वान्टिफायर्स त्यसको चाहिँ पछाडि के आउन पर्यो त सिङ्गुलर नाउन आउन पर्यो. जस्तै इचको पछाडि के आउँछ सिङ्गुलर नाउन, एभ्रीको पछाडि के आउँछ सिङ्गुलर नाउन, अर एन आउँछ भने पनि त्यहाँ के आउँछ त सिङ्गुलर नाउन्स आउँछ. सो हामीले ब्ल्याङ्कको अगाडिपट्टि क्वान्टिफायर देख्यो भने जुन क्वान्टिफायर छ त्यसकै अकर्डिङ चाहिँ वर्ड सेलेक्ट गर्न पर्यो है. सो फर्स्टमा हामीले क्वान्टिफायर्स बुझ्न पर्यो. सो लेट मी गिभ यु फ्यु क्वेसन्स. एकचोटि त्यसलाई ट्राई गर है त. ओ शिट, यहाँ त पुरै बिग्रियो क्या हो. यो फर्स्टको क्वेसन एकचोटि ट्राई गर त. Poisonous animals include most amphibians which carry around some amount of something on their skin. अब हेरे यो some amount of some ले के इन्डिकेट गर्छ त some भनेको प्लुरल क्वान्टिफायर हो भनेपछि पछाडि के चाहियो त हामीलाई we need plural noun. अब प्लुरल नाउनको केसमा हामीसँग के छ त एउटा छ टक्सिन्स अर्को छ टिस्युज. Can you look at this sentence and guess कुन चाहिँ हुन्छ होला त टक्सिन्स हुन्छ होला कि स्किनमा टिस्युज हुन्छ होला त Tissues. Toxins. अब हेर यहाँ यसो हेर्दाखेरि स्किनमा त टिस्युज नै हुने होला नि त. तर हामीले के को कुरा गरिरहेको छौँ वी आर टकिङ अबाउट पोइजनस एनिमल्स. अब स्किनमा टिस्यु त मेरो पनि छ तर म पोइजनस त होइन. पोइजनस हुन छ भने त्यसको स्किनमा चाहिँ के भयो होला त सम अमाउन्ट अफ टक्सिन्स. टक्सिन्स भनेको पोइजन अन द स्किन है. नेक्स्ट एन्ड विदिन देयर अदर समथिङ. अब हेऱ्यो अदरले के इन्डिकेट गर्छ पछाडि प्लुरल आउँछ. अनदर भयो भने चाहिँ सिङ्गुलर नै हुन्छ, अदर भयो भने चाहिँ प्लुरल. अब प्लुरल त हामीसँग एउटै बचाएको छ के हो त टिस्युज. सो Yes, हामीले के sir. लगाइदिन्छौँ टिस्युज. ओके नम्बर 2. Instructor. Each something is responsible for making clear to the class at the beginning. अब हेर है each भनेको के हो सिङ्गुलर क्वान्टिफायर or is भनेको पनि त सिङ्गुलर क्वान्टिफायर नै हो भनेपछि यो यस यस वाला वर्ड चाहिँ हुने नै भएन. आन्सर सर्कमस्टान्सेस काट्यो. अनि फेरि यो चिज चाहिँ रिस्पोन्सिबल छ अरे क्लासलाई क्लियर बनाउने सुरुमै भनेपछि यो त अटेन्डेन्सले गर्दैन, सेमेस्टरले नि गर्दैन. कसको काम हो त क्लासलाई क्लियर बनाउने सुरुमै instructor. Each instructor is responsible for making clear to the class at the beginning. Okay, number 3. A few potential something of moderate coffee drinking outweigh the risks in adult consumers for the majority of major health outcomes considered. के हुन्छ होला a few भनेको एउटा होला कि एउटा भन्दा चाहिँ बढी होला त Plural. प्लुरल क्वान्टिफायर राइट. सो वी निड प्लुरल नाउन. यसमा एउटा छ बेनिफिट्स अर्को छ आउटकम्स. सो सेन्टेन्सहरू एकचोटि गेस गर्न खोज त कुन चाहिँ मिल्यो होला त. Outcome. Okay, let's look at Benefits. यहाँ के भनिरहेको छ आउटवे भनेको जित्दिन्छ. कम्पेरिजन भइरहेको रहेछ नि त केसँग रिस्कसँग. अब यसको अपोजिट वर्डसँग कम्पेरिजन हुने होइन नि त. रिस्क भनेको नेगेटिभ वर्ड भनेपछि अगाडि के चाहियो हामीलाई पोजिटिभ. अब आउटकम त पोजिटिभ होइन न्युट्रल वर्ड हो. के चाहिँ पोजिटिभ वर्ड हो त बेनिफिट्स. सो हामीले के राखिदिन्छौँ अ फ्यु पोटेन्सियल बेनिफिट्स अफ मोडरेट कफी ड्रिङ्किङ आउटवे द रिस्क. नम्बर 4. Angles.
मेनी डिफ्रेन्ट धेरै भनेपछि त धेरैवाला वर्ड चाहियो हामीसँग के छ एङ्गल्स र अर्को सोल्युसन्स फेरि मैले एन्ड पनि देखेँ एन्डको अगाडि पछाडि त उस्तै वाला वर्ड्स आउने होला नि त भनेपछि पर्सपेक्टिभ्स जस्तै वर्ड चाहियो अब पर्सपेक्टिभ्स र सोल्युसन्स त अलि रिलेट नगर्ला बरु एङ्गल्स एन्ड पर्सपेक्टिभ्स चाहिँ बढी रिलेट गर्ला सो हामीले के राखिदिन्छौँ एङ्गल्स नाउ ट्राई द लास्ट क्वेसन दिज वार्म समथिङ कज वाटर टु इभ्यापोरेट Temperatures. अब हेरे यो दिस र दिज भन्ने चाहिँ एकदमै धेरै आउँछ है क्वेसन्समा दिस भनेको एउटा दिज भनेको धेरै भन्छ हामीलाई धेरैवाला वर्ड चाहिँ एउटा एरियाज अर्को टेम्परेचर्स अब फेरि यसले के गरिरहेको छ वाटरलाई इभ्यापोरेट गरिदिइरहेको छ एरियाजले त गर्दैन कसले चाहिँ गर्छ त टेम्परेचर्सले गर्छ सो दिज वार्म टेम्परेचर्स कज वाटर टु इभ्यापोरेट अब हेरे हिजो जुन पढेको ग्रामर छ त्यसैलाई फ्लिप हानेर हेऱ्यो भने पनि नाउन सिङ्गुलर र प्लुरल छुट्याउन मिल्छ किनभने हिजोको ग्रामरले के भन्थ्यो त इफ यु हेभ सिङ्गुलर सब्जेक्ट भव के आउँछ अरे 5 आउँछ भनेको थियौँ हामीले फेरि इफ यु हेभ प्लुरल सब्जेक्ट भव के आउँछ 1 आउँछ अब यो के गरेको थियौँ त हामीले भव राख्नलाई कसलाई हेरिरहेको थियौँ सब्जेक्टलाई हेरेको थियौँ सब्जेक्ट सिङ्गुलर छ भने भव 5 प्लुरल छ भने भव 1 हाउएभर इफ यु जस्ट फ्लिप द ग्रामर हामीलाई सब्जेक्ट गेस गर्नु छ भने कसलाई हेर्न मिल्दो रहेछ भवलाई हेर्न नि मिल्दो रहेछ जस्तै हामीसँग भव 5 छ भने सब्जेक्ट के राख्न पर्यो सिङ्गुलर फर्ममा भव 1 छ भने सब्जेक्ट के राख्न पर्यो प्लुरल फर्ममा भनेपछि भव राख्नु छ भने कसलाई हेर त सब्जेक्टलाई सब्जेक्टै राख्नु छ भने केलाई हेर त भवलाई अब हेर त यहाँ यो वाला सेन्टेन्समा हामीसँग के थियो त कज भनेर भव 1 आएको थियो नि त भव 1 कहिले आउँछ जब हामीसँग प्लुरल सब्जेक्ट हुन्छ भनेपछि त्यहाँबाट पनि हामीलाई के थाहा हुन्छ त त्यहाँ प्लुरल नाउन आउँछ भनेर थाहा हुन्छ सो बेसिकली हाम्रो यो सब्जेक्ट र भर्ब चाहिँ एकअर्कासँग कनेक्टेड हुने रहेछ त्यही भएर यो ग्रामरलाई चाहिँ हामीले के भन्छौँ सब्जेक्ट भर्ब अग्रिमेन्ट सब्जेक्ट एन्ड भर्ब सुड अग्री विथ इच अदर त्यही भएर हामीलाई भर्ब राख्दाखेरि सब्जेक्ट हेरेर आउँछौँ सब्जेक्ट राख्दाखेरि भर्ब हेरेर आएको हुन्छ यो दुईवटा वर्ड्सलाई रिलेट गर्न चाहिँ जान्न पर्यो सेन्टेन्सेस हेर्दाखेरि सेन्टेन्सेसलाई मजाले बुझ्नु छ भने सब्जेक्ट र भर्बको बिचको रिलेसन बुझ्न पर्यो ओके मुभिङ अन टु अनदर ग्रामर अब हामीसँग आर्टिकल आयो ब्ल्याङ्कको अगाडि भने पनि हामीले त्यहाँ हिन्ट्स पाउँछौँ आर्टिकलको पछाडि ब्ल्याङ्क छ भने त्यहाँ हामीलाई के थाहा हुन्छ त नाउन आउँछ नाउन पनि सिङ्गुलर फर्ममा आउँछ सिङ्गुलर फर्म पनि कस्तो हुन्छ अ छ भने कन्सोनेन्ट एन छ भने भावेल है सो अ र एनको केसमा हामीले कसरी छुट्याउँछौँ दको केसमा हुँदैन है फेरि दको केसमा नाउन सिङ्गुलर हुन सक्छ प्लुरल हुन सक्छ कन्सोनेन्ट भावेल जेसुकै हुन सक्छ तर अ र एन छ भने चाहिँ अ र एनको पछाडि नाउन जहिले नि सिङ्गुलर फर्ममा हुन्छ र अको पछाडि चाहिँ कन्सोनेन्ट हुनपर्छ एनको पछाडि चाहिँ भावेल हुनपर्छ भनेपछि अ र एनको पछाडि सिङ्गुलर नाउन हुने बित्तिकै त केलाई फालिदिइहाल्नु पर्यो लास्टमा यस यस छ भने त्यो वर्ड आन्सर हुने भएन किनभने अ र एनको पछाडि यस यस वाला वर्ड चाहिँ आउने भएन नट ओन्ली द्याट अ छ भने एइआइओयु राख्न मिलेन अ हुने बित्तिकै एइआइओयु फालिदिइहाल्ने एन छ भने एइआइओयु बाहेकको वर्ड्स राख्न मिलेन सो एन छ भने एइआइओयुलाई मात्रै हेर्ने भनेपछि अ र एनको केसमा दुईटा सेफ मेथड्स के रहेछ एउटा चाहिँ यस यस राख्नै भएन सेकेन्ड अ छ भने एइआइओयु राख्न भएन एन छ भने एइआइओयु बाहेकको वर्ड्स चाहिँ राख्न भएन नेक्स्ट कहिलेकाहीँ हामीलाई के गरिदिन्छ अ र एन त हुन्छ नाउन पनि हुन्छ बिचमा ब्ल्याङ्क हालिदिन्छ भनेपछि त्यो ब्ल्याङ्कमा चाहिँ हामीले के राख्छौँ त एडजेक्टिभ राख्छौँ अब एडजेक्टिभ भनेको के हो त यही नाउनको फिचरवाला वर्डलाई हामीले एडजेक्टिभ भन्छौँ फर इक्जाम्पल अ गर्ल अब हेर है नाउन पनि छ नाउन पनि छ सिङ्गुलर नाउन गर्ल आयो आर्टिकल पनि छ बिचमा ब्ल्याङ्क आयो भने चाहिँ हामीले के भन्नु पर्यो गर्ल कस्तो छ भनेर एडजेक्टिभ राख्न पर्यो हामीले कस्तो गर्ल भन्न मिल्छ अ ब्युटिफुल गर्ल सो दिस इज हाउ वी युज आर्टिकल भने चाहिँ आर्टिकल अ र एन आउँछ भने पछाडिको ब्ल्याङ्कमा कि त नाउन आउँछ कि त त्यहाँ के आउँछ त एडजेक्टिभ आउँछ नाउन भएपछि सिङ्गुलर हुन्छ यस यस राख्न मिल्दैन एडजेक्टिभमा कहिले पनि यस यस लाग्दैन भनेपछि अ र एन हुने बित्तिकै अ र एनको पछाडिको वर्डमा यस यस आउनै भएन नाउन आउनु पनि सक्छ एडजेक्टिभ आउनु पनि सक्छ तर दुइटै वर्ड्समा के चाहिँ आउँदै आउँदैन त यस यस आउँदैन नट ओन्ली द्याट अ छ भने एडजेक्टिभ हुन्छ भने पनि कस्तो हुनुपर्छ एइआइओयु हुन भएन एइआइओयुको बाहेकको लेटर्स हुने भयो एन छ भने के हुने भयो त एइआइओयु वाला वर्ड्स मात्रै हुने भयो भनेपछि अ र एनको केसमा दुईवटा सेफ मेथड्स के हुने रहेछ त यस यस वाला वर्ड जति सबै फालिदिइहाल्ने
अ छ भने AEIOU फालिदिइहाल्ने, एन छ भने AEIOU बाहेकको सबै वर्ड्सलाई फालिदिने। सो यसरी हामीले यसरी चाहिँ हामीले के गर्न मिल्छ त, अ र एन युज गर्न मिल्छ टु फाइन्ड दि आन्सर है। सो लेट मी गिभ यु अ फ्यु क्वेसन्स, एकचोटि ट्राई गर त। कम्बरसम। ओके, सो अ भन्ने बित्तिकै एक दुईवटा वर्ड्स काटिन्छ, इरेसनल राख्न मिल्दैन, अडप्टेड पनि राख्न मिल्दैन, बच्यो कि त रिभर्टेड टु र कम्बरसम। अब हेर यहाँ सिस्टम भनेपछि त कस्तो सिस्टम भन्नु पऱ्यो नि त, यो रिभर्टेड टु सिस्टम अलिक वियर्ड साउन्ड गर्छ, बरु के चाहिँ राख्न मिल्यो, कम्बरसम सिस्टम। अब हेर यो एसओएमई भनेको एडजेक्टिभ हो भनेर थाहा हुन्छ, किनभने गर्ललाई हामीले के भन्न मिल्छ, ब्युटिफुल भनेपछि लास्टमा एफयुएल आयो भने त एडजेक्टिभ हुने रहेछ नि त। सिमिलरली केटालाई हामीले के भन्छ, ह्यान्डसम भनेपछि लास्टमा एसओएमई आयो भने के हुने रहेछ त, एडजेक्टिभ हुने रहेछ। सो यसरी स्पेलिङ्स हेरेर पनि हामीले वर्ड्सहरू कुन चाहिँ टाइपको होला भनेर गेस गर्न मिल्छ है। त्यसो भए सेकेन्डको ट्राई गर। कन्सिल्ड। समथिङ एन्ड स्केलेबल, एन्ड छ भने अगाडि पछाडिको वर्ड्स सुड बी सिमिलर टु इच अदर। अब हेरे एन्डको पछाडि के भनेको छ, स्केलेबल भनेको ठुलो बनाउन मिल्ने। कन्सिल्ड भनेको त लिमिटेड। अब लिमिटेड र फेरि ठुलो बनाउन मिल्ने एकैचोटि त हुँदैन नि त, तातो र चिसो त एकैचोटि हुँदैन होला नि त, कि तातो हुन्छ कि त चिसो हुन्छ, भनेपछि यो मिल्दैन है। अको पछाडि एइआइओयु राख्नै मिल्दैन भनेपछि यो पनि काट्यो। डिप्लोइड र सिमलेस, डिप्लोइड र स्केलेबल त रिलेटै गर्दैन, बरु के हुन्छ, सिमलेस एन्ड स्केलेबल स्ट्राटेजी। सिमलेस भनेको स्मुथ एन्ड स्केलेबल स्ट्राटेजी। Okay, number three, essays are used as an assessment tool to evaluate your ability to research on a topic and construct an something. आर्ग्युमेन्ट। And by see AEIOU, एउटै मात्रै word छ, and that is argument. Okay, now try this. It's an something name for this majestic species.
इट्स एन भनेपछि कि त यो हुन पर्यो कि त यो हुन पर्यो कि त यो हुन पर्यो। फेरि एआई सरी अरू एनको पछाडि त कहिले नि यस यस भएको वर्ड त आउँदैन भनेको छु मैले। भन्छ इन्सुलेट्स चाहिँ काट्यो, बच्यो इन्ड्योरेन्स एन्ड एपिटी। अब यहाँ नेम भनेको छ भने त हामीले यहाँ कस्तो नेम भन्ने होला नि त। इन्ड्योरेन्स नेम त अलिक वियर्ड साउन्ड गरिरहेको छ, बरु के चाहिँ होला त एपिटी नेम होला। अब एकचोटि मिनिङ चेक गरिहालेँ है मैले। के भनेको छु वर्ड नयाँ आउँछ भने त्यसको मिनिङ चेक गर्ने एन्ड देन लेखेर राखेर रिभाइज पनि गर्ने, सो द्याट नेक्स्ट टाइम फेरि सेम वर्ड रिपिट हुन्छ नि हामीलाई नेक्स्ट टाइम नयाँ फिल हुन चाहिँ भएन। सो चेक आउट द मिनिङ अफ द्याट वर्ड। अनि के रहेछ मिनिङ मलाई भन पनि है। Appropriate and suitable. एप्रोप्रिएट जस्तै हामीले एट्सेट्रा भन्छौँ नि इटिसी, त्यस्तै अप्रोप्रिएटलाई चाहिँ एपिटी भनिदिन्छ। ओके लास्टको Daniel. इट क्यान बी युज इट भनेर केलाई भनेर छ ड्याम। ड्यामलाई के जसरी युज गर्न मिल्छ होला त इट क्यान बी युज एज अ एन्करेज हुँदैन, लास्ट हुँदैन, इस्युड हुँदैन, कम्प्रोमाइज नै हुँदैन। इट क्यान बी युज एज अ टनल फर अ स्विफ्ट स्केप। गुड। ओके नेक्स्ट इफ यु सी दिज वर्ड्स र यसको पछाडि ब्ल्याङ्क छ भने त्यहाँ पनि के आउने रहेछ त नाउन नै आउने रहेछ। यिनीहरूलाई हामीले के भन्छौँ पोजेसिभ प्रोनाउन्स। पोजेसिभ प्रोनाउन्सको पछाडि के आउँछ त नाउन आउँछ। जस्तै यो उसको हो भनेपछि त त्यहाँ के चिज हो भनेर त नाम भन्न पर्यो नि त। सो के आउँछ त नाउन आउँछ। जस्तै इट इज हिज आइडिया, इट इज हर फोन भने के आउने रहेछ यो वर्ड्स आउँछ भने यसलाई केले फलो गर्दो रहेछ नाउनले फलो गर्दो रहेछ। सिमिलरली नाउनसँग एपोस्ट्रोफी यस छ भने त्यसको पछाडि पनि के आउने रहेछ त नाउन नै आउने रहेछ। जस्तै किशोर एपोस्ट्रोफी यस आयो भने त्यहाँ पछाडि के आउनु पर्यो त किशोरको के सामान हो भनेर पछाडि नाउन आउनु पर्यो। जस्तै किशोर्स फोन आउने भयो। सेकेन्ड सरी नेक्स्ट अफ आउँछ भने अफको अगाडिपट्टि नि नाउन आउँछ पछाडि नि नाउन आउँछ। र ओन भन्ने वर्डको पनि पछाडिपट्टि के आउँछ त नाउन आउँछ। किन आफ्नै भनेपछि त के चिज हो भनेर नाम भन्न पर्यो नि त। इट इज माई ओन बस, इट इज माई ओन भेहिकल। सो के आउने भयो त ओनको पछाडिपट्टि नि नाउन। सो यो वर्ड्स आउँछ र पछाडि ब्ल्याङ्क छ भने पनि त्यहाँ पनि के आउने रहेछ त नाउन आउने रहेछ। नाउ आम नट सेङ सिङ्गुलर प्लुरल एनिथिङ, किनभने सिङ्गुलर हुन पनि सक्छ प्लुरल हुन पनि सक्छ, जस्ट के आउँछ त नाउन आउँछ। अब यसलाई हामीले क्वेसनमा कसरी युटिलाइज गर्छौँ भने जब हामीलाई थाहा हुन्छ कि यहाँ नाउन आउँछ, नाउन यस यस हुन पनि सक्छ, नाउन आइएनजी पनि हुनसक्छ, नाउन केही पनि नभएको वर्ड पनि हुनसक्छ, तर एउटा स्पेलिङ भएको वर्ड चाहिँ कहिले पनि नाउन हुँदै हुँदैन। एन्ड द्याट इज इडीवाला स्पेलिङ। किनभने इडीवाला वर्डले कहिले पनि नाउन जसरी फङ्सन गर्दै गर्दैन। आइएनजीले गर्छ, एसइएसले नि गर्छ, तर इडीले गर्दैन। त्यो भएपछि हामीलाई जब नाउन आउँछ भनेर थाहा हुन्छ, एटलिस्ट के चाहिँ थाहा हुन्छ त इडीवाला वर्ड आन्सर होइन भनेर चाहिँ थाहा हुन्छ। सो नाउन कतिखेर आउँछ त्यो गेस गर्न सक्यो भने चाहिँ हामीले के गर्न मिल्यो त इडीवाला वर्ड्सलाई चाहिँ एलिमिनेट गर्न मिल्यो। सो लेट मी गिभ यु क्वेसन, एकचोटि यो ट्राई गरेर त फर्स्टको के हुन्छ होला त। Record. साइन्टिफिक एभिडेन्स दिएर रेकर्डलाई त सपोर्ट गर्न पर्दैन होला नि त। अर्को इडीवाला वर्ड पनि आउँदैन रे, देयर पछाडिपट्टि देयर पर्सिभ्ड देयर ब्याकअप। सरप्राइजिङलाई साइन्टिफिक एभिडेन्स दिएर सपोर्ट गर्न परेन, भ्यालिडलाई पनि सपोर्ट गर्न पर्दैन। केलाई चाहिँ मिल्ला त पोजिसनलाई चाहिँ मिल्ला। अब फेरि पोजिसनलाई किन सपोर्ट गर्ने भन्ला पोजिसनको एक्चुअलमा दुईवटा मिनिङ्स हुन्छ। एउटा त पोजिसनको त्यही जब पोजिसन भइहाल्यो, अर्को चाहिँ जब हामीले केही चिजलाई सपोर्ट गर्छौँ भने त्यसलाई पनि पोजिसन लिगेको भन्छ के।
है। अब हेर है केही चिजलाई सपोर्ट गर्छौ भने त तिमीले त्यहाँ के गर्नु पर्यो त एभिडेन्सेसहरू दिन पर्यो नि त। सो साइन्टिफिक एभिडेन्स दिएर सपोर्ट गर्छौ केलाई त जेको पोजिसन लेखेको छौ त्यसैलाई नै। ओके, नम्बर 2। Markings. Feature. विच आर रेमिनिसेन्ट अफ टाइगर्स। अब यहाँ आर भनेपछि सायद प्लुरललाई इन्डिकेट गरिरहेको छ भने चाहिँ हामीले केलाई राखिदिन्छौँ टाइगर्स मार्किङ्स। Okay, number 3. When Deloitte analyzed their own something, they found managers spend around 2 million hours a year on performance reviews. केलाई एनालाइज गर्न मिल्छ होला त? आफ्नै के चिजलाई एनालाइज गर्न मिल्छ? इभ्यालुएटलाई मिल्दैन, एडलाई मिल्दैन, रेसिप्रोकेटलाई पनि मिल्दैन, अबोलिसलाई नि मिल्दैन। कि आफ्नै के चिजलाई चाहिँ एनालाइज गर्न मिल्छ त? We can analyze the process. लास्टको के हुन्छ होला त? Remarkable surges भनेको बढ्नु in AI capabilities have led to a wide range of something, including autonomous vehicles and connected Internet of Things in things devices in our homes. A wide range of भनेको के हो? धेरै के छ त हामीसँग educators and innovations। फेरि यहाँ के पनि भनेको छ including पनि छ। अब हेर है including such as like for example यो भन्छ भने पछाडिको वर्ड हेरेर हामीले अगाडिको गेस गर्न मिल्छ। including भनेर के को एक्जाम्पल्स दिइरहेको छ vehiclesको भने चाहिँ हामीले यहाँ जे वर्ड राख्छौँ त्यसको एक्जाम्पल के हुनु पर्यो vehicle हुन पर्यो। एजुकेटरको एक्जाम्पल त vehicles हुँदैन। के को चाहिँ एक्जाम्पल हुन्छ बरु इनोभेसन्सको चाहिँ एक्जाम्पल हुन्छ। सो हामीले केलाई राखिदिन्छौँ त a wide range of innovations including autonomous vehicles and connected Internet of Things devices in our homes. Okay, so let's solve a few questions. So your first two questions solve gara. Absorption. Calcium absorption. Good. Any number 2? Endangered. Endangered नहोला किनभने अफको त अगाडि पछाडि हामीले नाउन भनेको छौँ एन्ड नाउन त इडीवाला वर्ड त हुँदैन भनेपछि के चाहियो हामीलाई कि त स्टेटिस्टिक्स अर डिजाइन्स। एनिमलको डिजाइन त हुँदै हुँदैन के हुन्छ बरु स्टेटिस्टिक्स अफ इच एनिमल भनेको नम्बर्सहरू डेटालाई चाहिँ हामीले के भन्छौँ स्टेटिस्टिक्स। ओके, नम्बर 3। London trading was marked by particularly some wild something in the prices. Some ले के indicate गर्छ अरे plural होइन resources, equities, swings। अब फेरि resources capital भयो भने चाहिँ यो हुँदैन कि त equities हुन पर्यो कि त swings हुन पर्यो। प्राइसेसमा के आउँछ होला इक्विटिज आउँछ होला कि स्विङ्स आउँछ होला त? Equities. प्राइसेसमा इक्विटिज आउँदैन होला
प्राइसेसमा एकदमै प्राइस अप जाने र डाउन जानेलाई यसलाई के भन्छ त स्विङ्स आएको भन्छ कि जस्तै सेयर मार्केटमा यो वर्ड अलिक बढी युज हुन्छ सम वाइल्ड स्विङ्स इन द प्राइसेस अफ क्रेडिट डेरिभेटिभ्स ओके नाउ लास्टको क्वेसन in the US, artists in the mid 1950s began to create a something to pop. Bridge. Bridge to pop. Good. Mm, okay, so first question. Academic. There is an अब यहाँ कतिले युनिक भनिदिन्छ युनिक एइआइओयु भए पनि यसले अनै लिन्छ है युनिक एक्सेप्सन हो हामीलाई के हुन्छ त्यसको आन्सर एकाडेमिक Number two, the Convention of something signed by the major European powers in 1888 declared the canal a something waterway. अब भनेपछि यो आउँदैन यो पनि आउँदैन क्यापिटल नै आउँदैन भनेपछि के हुनुभयो त a neutral waterway to remain open to all nations in time of peace or war. After all, Earth is a big place with many भनेपछि के चाहियो धेरै resources कि motives to study. Resources to study. And last go, he and his cohort of scientific naturalists were awed by the beauty of the new neotropics, where they collected tens of thousands of new to science. धेरै भनेपछि कि त स्पिसिज हुन पर्यो कि त पिपल पिपल त न्यू टु साइन्स होइन के चाहिँ होला त बरु स्पिसिज न्यू टु साइन्स डन Okay, so that is how we deal with nouns. So nouns are basically के रहेछ त nouns भनेको नामलाई चाहिँ हामीले nouns भन्दो रहेछौँ अब हामीलाई के थाहा हुनु पर्यो nouns कतिखेर आउँदो रहेछ and nouns कतिखेर singular form कतिखेर plural form र त्यसलाई हामीले कसरी आइडेन्टिफाई गर्ने त्यो थाहा हुनु पर्यो अब नाउन्सको केसमा चाहिँ हामीले स्पेलिङ्सहरूबाट हेर्ने हो भने नाउन्सको युजली स्पेलिङ कस्तो भइरहेको हुन्छ Can you see my screen? नाउन्सको युजली स्पेलिङ कस्तो भइरहेको हुन्छ भने यो चाहिँ नाउन्सको स्पेलिङ भइरहेको हुन्छ धेरै जसो के हुन्छ त टिआइओएन हुनसक्छ अर इआर हुनसक्ला इएनसिइएमइएनटी एनइएसएस हुनसक्ला दिज आर अ फ्यु इक्जाम्पल्स मात्रै जस्तै अब किशोर पनि नाम त हो नि त अब ओआर भन्दैमा हुने त होइन सो बेसिकली हामीले केलाई चाहिँ हेऱ्यो भने नाउन भनेर थाहा हुन्छ त इफ त्यो नाम जस्तो छ भने चाहिँ त्यो नाउन हो के चिजको नाम हो भने चाहिँ नाउन हो होइन भने चाहिँ होइन है सो नाउन्सको केसमा पनि नाउन्स एकदमै धेरै आइरहेको हुन्छ वर्ड्स सेन्टेन्समा भनेपछि ब्ल्याङ्कमा पनि नाउन्स आउने चान्सेस हाई हुन्छ हामीले के गर्न सक्नु पर्यो नाउन्स भनेको के हो नाउन्स कतिखेर आउँछ र नाउनलाई कसरी आइडेन्टिफाई गर्ने कतिखेर सिङ्गुलर नाउन आउँछ कतिखेर प्लुरल नाउन आउँछ त्यति गेस गर्न चाहिँ सक्नु पर्यो सो त्यो स्ट्रक्चर्सहरूलाई हेर एन्ड देन वर्ब र नाउनलाई युज गर्यो भने हामीले धेरै जस्तो क्वेसन सल्भ गर्न पोसिबल हुन्छ इट्स नट लाइक एभ्री क्वेसन नै सल्भ हुन्छ बट around 40% 50% blanks चाहिँ हामीले सल्भ गर्न सक्छौँ if we understand nouns and verbs properly so हामीले यो दुईटा टाइप्स अफ वर्ड्सलाई चाहिँ एकदमै राम्रोसँग बुझ्न पर्यो सो यो दुईटा क्वेसन्स यो दुईटा वर्ड्सको टाइपको ग्रामरलाई एक दुईचोटि रिभाइज गर एन्ड अलिअलि क्वेसन्सहरू ट्राई गर्दै गर हामी सन्डे चाहिँ एडजेक्टिभ्सहरू हेर्छौँ एडजेक्टिभ हल्का फुल्का आज नै डिस्कस भइसक्यो जस्तै आर्टिकल र नाउनको बिचमा ब्ल्याङ्क आउँछ भने त्यहाँ के आउने रहेछ एडजेक्टिभ एडजेक्टिभ भनेको के रहेछ त सिम्पली नाउनको फिचर देखाउने वर्ड भने चाहिँ हामीले त्यो नाउन हेरेर कन्टेक्स्ट हेरेर फिचर के आयो होला त भनेर गेस गरिदिन मिल्छ एडजेक्टिभ सो हामी सन्डे चाहिँ एडजेक्टिभ हेर्छौँ
एन्ड ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्सको केसमा चाहिँ मोस्टली हामीलाई ब्ल्याङ्कमा यही तिनवटा वर्डको टाइप आइरहेको हुन्छ, नाउन्स, भर्ब्स एन्ड एडजेक्टिभ। भनेपछि यो तिनवटा वर्ड्सलाई मजाले युज गर्न सक्न पऱ्यो, गेस गर्न सक्न पऱ्यो। हामीले सेन्टेन्सेस बुझ्नलाई हेल्प गर्छ यो वर्ड्सहरूले। सो फर्स्टमा चाहिँ यो दुइटालाई मजाले हेरेर नाउन्स र भर्ब्सलाई हामी सन्डे चाहिँ एडजेक्टिभ पनि हेर्छौँ। ओके, सो दिस मच फर टुडे। के छ क्वेसन्स फ्रम टुडेज लेक्चर जुन बुझेको थिएन? नो सर। सो ग्रामर चाहिँ अलिअलि रिभाइज गर्दै जाऊ, किनभने एकैचोटि नै बुझिँदैन ग्रामर। इट विल टेक अ फ्यु रिभिजन्स। सो तिनीहरूलाई चाहिँ सर एकचोटि हेर है। ओके, अनि अरू कुनै सेक्सनबाट केही प्रब्लम्सहरू छ त? लिसनिङ, स्पिकिङ? सेक्सनल मक टेस्टहरू दिएको छौ? जेनरली इन जेनरल स्कोर कति आइरहेको छ? सर त्यो मलाई चाहिँ यो खासै आइडिया नभएर होला, एपयुनीमा चाहिँ यो सब्सक्रिप्सन पनि कता गर्ने मैले त खासै आइडिया नै भएन कि सर मलाई। एकचोटि हाम्रो के सरको नामै बिर्सेँ, निश्चल सर कि के सर, त्यो लिङ्क पठाउनुहुन्छ नि सरले। निश्चल सर, एकचोटि निश्चल सरलाई टेक्स्ट गर्दा नि हुन्छ, निश्चल सरले लिइदिनुहुन्छ होला। ए हस् सर। अरू केही क्वेसन्सहरू छ त? छैन सर। ओके, सो सेक्सनल टेस्ट्सहरू चाहिँ दिँदै जाने, बिकज हामी अलरेडी रिडिङको बिचतिर छौँ। भनेपछि त अलि नेक्स्ट विक त हाम्रो कोर्स नै कम्प्लिट हुन्छ। भनेपछि अहिले हामीले टेस्ट्सहरू दियो भने त बल्ल प्रब्लम्सहरू केही आयो भने त्यसलाई डिस्कस गर्न मिल्यो नि त। अनि त्यही भएर टेस्ट्सहरू चाहिँ दिइराख्ने। ओके, सो दिस मच फर टुडे। गुड नाइट, हेभ अ ग्रेट डे टुमोरो, हेभ अ ग्रेट विकेन्ड। अनि हामी सन्डे चाहिँ एडजेक्टिभ्सहरू हेर्छौँ। ओके, गुड नाइट, बाई बाई। गुड नाइट सर।